एक भारतीय पत्रकारले पूर्व टिस्टादेखि पश्चिम सतलजसम्मको भूभागलाई जोडेर ग्रेटर नेपाल बन्न सक्छ भन्ने आशयको लेख लेखेका छन्। पूरा भिडियो हेर्न नभुल्नुहोला। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी। नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु ग्रेटर नेपाल अनलाइन टिभी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण साथीहरूमा म विवश बुढाथोकी। आजको यो व्यवसायमा पनि हामी उपस्थित भइसकेका छौँ र तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सेरोफेरो अनलाइन टिभीलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि त्यहाँ दिनभरका ताजा खबरहरू तपाईँले बेलुकी पख सुन्न सक्नुहुनेछ। नेपालमा कालापानी लगायत भारतबाट अतिक्रमित नेपाली भूभाग फिर्ता ल्याउनुपर्ने माग जोडतोडले चलिरहेको समयमा भारतका विदेश मामिला विज्ञ एक पत्रकारले पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्मको ग्रेटर नेपाल सार्थक हुन सक्ने आधार प्रस्तुत गरेका छन्। युएसिया न्युज नेटवर्कका दिल्ली स्थित सम्पादक एवं भारतका विदेश मामिलाका जानकार वरिष्ठ पत्रकार पुष्परञ्जनले भारतीय अखबार दैनिक ट्रिब्युनमा लेख मार्फत कालापानी विवादबारे आफ्नो दृष्टिकोण प्रस्तुत गरेका छन्। हालै प्रकाशित उनको लेखमा कालापानी विवादको इतिहास, ब्रिटिस भारत र नेपालबीच भएको सुगौली सन्धि तथा नेपाल र भारतबीच सन् 1950 भएको मैत्री सन्धिलाई तिनको मर्म र उद्देश्य खुलाउने गरी व्याख्या गरिएको छ। 2 डिसेम्बर 1815 ब्रिटिस इन्डिया र नेपालका अधिकारीबीच सीमा विवाद समाप्त गर्नका लागि एउटा सन्धि भएको थियो जसलाई सुगौली सन्धिका नामले चिनिन्छ। यो तथ्यलाई पनि उनले लेखमा सविस्तार व्याख्या गरेका छन्। उक्त सन्धि भएको 3 महिनापछि सन्धि कार्यान्वयनका लागि 4 मार्च 1816 नेपालको मकवानपुरमा नेपालका तर्फबाट चन्द्रशेखर उपाध्याय र ब्रिटिस इन्डिया कम्पनीको तर्फबाट जनरल डेभिड अक्टर लोनीले सन्धिका दस्तावेज एक अर्कालाई सुम्पिएको पनि लेखमा उल्लेख छ। सुगौली सन्धि हुनुअघि पूर्वमा दार्जिलिङ र टिस्टा, दक्षिण पश्चिममा नैनीताल, पश्चिममा गुमाउँ गढवाल, बसहर जस्ता क्षेत्र नेपालको अधीनमा रहेको पनि लेखक पुष्परञ्जनले स्वीकार गरेका छन्। यी क्षेत्रलाई नेपालले 2.5 वर्षको अवधिमा विभिन्न समयमा भएका युद्ध मार्फत जितेको र सुगौली सन्धिपछि नेपालले ती भूभाग फिर्ता गरेको उनको भनाइ छ। यसको बदलामा ब्रिटिस इन्डियाले नेपाललाई मेचीदेखि पिथौरागढसम्म तराईको लामो फाँट सुम्पिएको जिकिर गर्दै उनले कपिल वस्तुको ठूलो हिस्सा र पूर्वमा मिथिलाञ्चलको प्रशस्त उब्जाउ भूमि पनि नेपालले प्राप्त गरेको लेखेका छन्। तर यतिले पनि नेपालको पेट भरिएन। उनले लेखेका छन्, सदियौँ बितिसकेपछि सुगौली सन्धिका तमाम शर्तमाथि नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले किन्तु परन्तुको राजनीति गर्न थाले। त्यसो त भारतीय पत्रकार पुष्परञ्जनले उक्त लेखमा नेपालले कालापानीमाथि दावी गर्न नमिल्ने आशय पुष्टि गर्ने उद्देश्यसहित आफ्ना तर्क र अधिकार प्रस्तुत गरेका छन्। तर लेखको अन्त्यमा उनले अघि सारेको तर्कमा नेपालले ब्रिटिस भारतसँग सुगौली सन्धि मार्फत गुमाएका भूभाग समेत फिर्ता पाउन सक्ने आधार गुमाउरो शैलीमा प्रस्तुत गरेका छन्। नेपालका विभिन्न विज्ञले विभिन्न नेपाली अखबारमा लेखेका लेखलाई समेत उद्धृत गर्दै उनले नेपालको योजना तर्कबारे पनि आफ्नो लेखमा चर्चा गरेका छन्। यस क्रममा उनले त्रिभुवन विश्वविद्यालयका प्रोफेसर ज्ञानेन्द्र पौडेलले सन् 2013 प्रकाशित गरेको एउटा रिसर्च पेपरलाई पनि लेखमा उद्धृत गरेका छन्। पौडेलले भारतसँगको सीमा विवादलाई सुल्झाउन संयुक्त राष्ट्रसङ्घको समेत मद्दत लिन सकिने तर्क गरेको जिकिर पुष्परञ्जनले लेखमा गरेको जिकिर पुष्परञ्जनको लेखमा गरिएको छ। उनले लेखेका छन्, यसबाट प्रष्ट हुन्छ कि नेपालमा थिङ्क ट्याङ्क पहिलादेखि नै एउटा खतरनाक उद्देश्यको पृष्ठभूमि तयार पारिरहेका थिए। पुष्परञ्जनले लेखमा नेपाली थिङ्क ट्याङ्कको यस्तो खतरनाक उद्देश्य क्षणभरमै ध्वस्त हुने तर्कको बलियो आधारका रूपमा सन् 1950 सन्धिलाई अघि सारेका छन्। नेपाल भारतबीच भएको उक्त सन्धिको अनुच्छेद 8 यसअघि ब्रिटिस इन्डियासँग भएका जति पनि सम्झौता थिए ती सबै रद्द भएको मानिनेछ भनेर लेखिएका कारण उक्त सन्धिअनुसार नेपाल कालापानीमाथि दावी गर्न नमिल्ने उनको तर्क छ। उनकै तर्कमा पनि नेपाल फेरि ग्रेटर नेपालतर्फ फर्कन सक्ने आधार प्रतिबिम्बित भएको हो। सन् 1950 भएको नेपाल भारत सन्धिको अनुच्छेद 8 त्यसअघि ब्रिटिस इन्डिया र नेपालबीच भएका सबै सम्झौतालाई रद्द गरिएको हो भने सुगौली सन्धि अन्तर्गत नेपालले ब्रिटिस इन्डियालाई फिर्ता गरेका भूभाग फेरि नेपालले किन फिर्ता नपाउने प्रश्न स्वाभाविक रूपमा उठ्छ। लिपुलेख कालापानी विवादलाई उनले नेपालका राजनैतिक दलहरूले उठाएका मुद्दामा सीमित गर्न खोजेका छन्। लेखमा एकातिर उनले सन् 1815 सुगौली सन्धिपछि नेपालले ब्रिटिस इन्डियालाई
पूर्व पश्चिमका केही भूभाग फिर्ता गरेको र तराईमा केही फाँट हासिल गरेको चर्चा गरेका छन् भने अर्कोतिर उनले हाल नेपालसँग विवादित भूभागबारे 1830 मात्र आधिकारिक दस्तावेज तयार भएको जिकिर गरेका छन्। यस आधारमा 1830 अघि उक्त भूभाग नेपालको अधीनमा रहेको बुझ्न सकिन्छ। 1950 सन्धिले त्यस अघिका सम्झौतालाई रद्द गरेको हो भने 1830 नक्सामा गाभिएका भूभागहरूलाई भारतले अझै आफ्नै भनेर कसरी दावी गरिरहेको छ भन्नेतर्फ लेखमा उनी मौन छन्। साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गरेर पनि सहयोग गर्न नभुल्नुहोला। धन्यवाद। हामी अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछौँ अर्को श्रृङ्खलामा।